सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन सुरु गरौं कोरोना संक्रमण सम्बन्धी प्रसंगबाट। शुक्रबार पछिल्लो 24 घण्टामा कोरोना भाइरस कोभिड-19 को संक्रमणबाट थप 16 जनाको मृत्यु भएको छ। 2526 जना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार देशभर 11073 नमुना परीक्षण गरिएको थियो। 6655 नमुनाको पीसीआर टेस्ट गर्दा 1602 र 4418 नमुनाको एन्टिजेन टेस्ट गर्दा 924 जनामा संक्रमणको पुष्टि भएको छ। शुक्रबार पछिल्लो 24 घण्टामा 8425 जना संक्रमण मुक्त भएका छन्। हाल देशभर 56457 सक्रिय संक्रमित छन्। 55090 सक्रिय संक्रमित होम आइसोलेसनमा छन् भने 1367 जना संस्थागत आइसोलेसनमा छन्। उनीहरूमध्ये 243 जनाको आइसियु र 51 जनाको भेन्टिलेटरमा उपचार भइरहेको मन्त्रालयले जनाएको छ। तीव्र हावाहुरीका कारण मध्य प्रदेशको प्रदेश सभाको वार्षिकोत्सव समारोह समेत स्थगित भएको छ। हावाहुरीले त्रिपाल र मञ्च समेत क्षति पुर्याएको थियो। वार्षिकोत्सव समारोहका लागि जनकपुर स्थित प्रदेश सभा परिषदमा तयारी पारिएको पण्डाल र टेन्ट उडाएपछि कार्यक्रम अन्तिम समयमा स्थगित गरिएको सभामुखका प्रेस सल्लाहकार प्रभाकर सिंहले जानकारी दिनुभयो। शुक्रबार बिहानैदेखि चलिरहेको हावाहुरीले वार्षिकोत्सवका लागि तयार गरेको पण्डालमा क्षति भएपछि कार्यक्रम स्थगित गरिएको प्रदेश सभा संसद सचिवालयले जनाएको छ। प्रतिकूल मौसमका कारण चौथो वार्षिकोत्सव कार्यक्रम स्थगित गरिएको प्रदेश संसद सचिवालयले अतिथि र सांसदहरूलाई एसएमएस गरेर सन्देश पठाएको छ। सचिवालयले पठाएको सन्देशमा मौसम प्रतिकूलताका कारण वार्षिकोत्सव स्थगित गरिएको र माघ 23 गते प्रदेश सभाको बैठक आह्वान गरिएको छ। हावाहुरीका कारण सांसदको पनि सहभागिता कम हुने भएकोले कार्यक्रम स्थगित भएको संसद सचिवालयका कर्मचारीले बताएका छन्। प्रदेश सभा सचिवालय शुक्रबार 4 वर्ष पूरा भई 5औं वर्षमा प्रवेश गरेको छ। मध्य प्रदेशमा बिहिबार रातिदेखि वर्षासँगै तीव्र गतिमा हावाहुरी चल्दैछ। पश्चिम न्यूनचापीय प्रणालीको प्रभावले काठमाडौँ उपत्यका लगायतका मुलुकका अधिकांश स्थानमा वर्षा भएको छ। देशभर सामान्यदेखि पूर्ण बदली रही शनिबार सम्म नै देशका धेरै स्थानमा मेघगर्जन, चट्याङ, असिनासहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको मौसमविदले जनाएका छन्। शनिबारबाट भने पश्चिम क्षेत्रबाट मौसम सुधार हुन थाल्ने र आइतबारदेखि मात्र मौसममा सुधार आउने मौसमविदको भनाइ छ। त्यस्तै काठमाडौँको चारै भज्याङ साथै पहाडी र हिमाली क्षेत्रमा हिमपात भएको छ। वर्षाले उपत्यकाको जनजीवन प्रभावित बनेको छ। राजधानीमा पैदल यात्रीलाई सकस बनाएको थियो। मौसम बदलीसँगै आएको हावाहुरीका कारण मध्य प्रदेशमा 3 जनाको मृत्यु भएको छ। रुख ढल्दा धनुषाको सबैला नगरपालिका र रौथटको बौद्धिमाई नगरपालिकामा गरी 3 जनाको मृत्यु भएको हो। धनुषाको सबैला नगरपालिका 12 स्थित फकीर चन्द्र उच्च माध्यमिक विद्यालयको प्राङ्गणमा हावाहुरीका कारण रुख ढल्दा 2 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा धनुषा सबैलाका महेन्द्र सदाकी 8 वर्षीय छोरी प्रतिमा कुमारी सदा र चन्द्रेश्वर सदाका 7 वर्षीय छोरा अरविन्द सदाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय धनुषाका प्रमुख प्रहरी उपरीक्षक बसन्त रजौरेले जानकारी दिनुभयो। ठूलो हावाहुरीका कारण विद्यालय प्राङ्गणमा रहेको मसालाको रुख ढल्दा 2 जनाको टाउकोमा चोट लागेर घटनास्थलमै मृत्यु भएको जानकारी दिनुभयो। त्यसैगरी गैराती जारी हावाहुरी र अविरल वर्षाकामा परि रौथटका 1 जना महिलाको घरमा च्यापिएर मृत्यु भएको छ। शुक्रबार दिउँसो करिब 12 बजे बौद्धिमाई नगरपालिका 1 अजगैबी निवासी राम मंगल राय यादवकी श्रीमती 45 वर्षीय फुलमतिया देवीको आफ्नै खपडाको छाएको गोठमा घरमा मृत्यु भएको हो। घर गोठमा बसिरहेको अवस्थामा वर्षा र हावाहुरीका कारण घर भत्किन जाँदा इँटा, खपडा र काठले च्यापिएर घाइते भई उपचारका लागि मौलापुरतर्फ लैजाने क्रममा बाटोमा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय रौथटले जनाएको छ। धनुषाको कुर्थाबाट भारतको जयनगरसम्म रेलवे सेवा हुने खबरले यति बेला धनुषाको 1 दर्जन गाउँका स्थानीयवासी खुसी भएका छन्। रेलमा चढ्न वर्षौंदेखि सपना बल्ल पूरा हुने भएपछि धनुषाको जनकपुरधाम उपमहानगरपालिका, औरी गाउँपालिका, जनकनन्दिनी गाउँपालिका सहित विभिन्न स्थानीय तहका 1 दर्जन गाउँका स्थानीयमा खुसियाली छाएको हो। रेलवे लिगको काम सकिएको लामो समयसम्म पनि रेल सञ्चालन हुन नसकेका कारण
निराशा बनेका स्थानीयमा अबको केही दिनमै रेल चल्ने खबर पछिल्लो खबरले खुसी छाएको धनुषाको औढी गाउँपालिका 6 का वासीले बताएका छन्। रेल चल्ने भएपछि रेलवे लिग बनाउने आफ्नो बहुमूल्य जग्गा दिएको धनुषाको जनकनन्दिनी गाउँपालिकावासी पनि रेल चल्न भएपछि उत्साहित भएको बताउनुभयो। भारतको जयनगरबाट धनुषाको कुर्थासम्म करिब 35 किलोमिटर चल्ने सो रेलवे सेवा प्रधानमन्त्री शेरबहादुर देउवा र भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले संयुक्त रूपमा उद्घाटन गर्ने तयारी भएको नेपाल रेलवे कम्पनीले जनाएको छ। हामीले सन् 2022 को फेब्रुअरी तेस्रो साताबाट जयनगर कुर्था रेलवे सेवा सञ्चालन गर्ने तयारी गरेका छौं। नेपाल रेलवे कम्पनीका महाप्रबन्धक निरञ्जन झाले जानकारी दिनुभयो। चलाउन अब कुनै समस्या छैन, केवल उद्घाटन हुन मात्र बाँकी छ। दुवै देशका प्रधानमन्त्रीले संयुक्त रूपमा रेल सेवाको उद्घाटन गरेपछि नियमित रूपमा रेल सञ्चालन हुने महाप्रबन्धक झाको भनाइ छ। कुन मितिबाट रेल चल्छ भन्ने ठ्याक्कै म अहिले भन्न सक्दिन, महाप्रबन्धक झाले भन्नुभयो। तर हामीले फरवरीको दोस्रो वा तेस्रो साताबाट रेल चलाउने तयारी गरेका छौं। अहिले न्यूनतम आवश्यकताको आधारमा मात्र थोरै कर्मचारी नियुक्ति गरेको र नियुक्ति भएका कर्मचारीलाई तालिम दिएर काममा परिचालन गरिसकेको महाप्रबन्धकको भनाइ छ। रेल उद्घाटनपछि सुरु भएको 15 दिनको एकपटक आउने र जाने रेल चलाउँछ। पहिलो 15 दिनको एकपटक आउने जाने रेल चलाउँछौ, महाप्रबन्धक झाले भन्नुभयो। त्यसपछि यात्रुको चाप र आवश्यकता हेरेर दिनमा 2-3 पटकसम्म पनि चलाउन सकिन्छ। रेल चलेपछि तत्कालका लागि जयनगरबाट कुर्थासम्म सामान्य सिटमा 70 र एसी सिटमा 300 भाडा निर्धारण गरिएको उहाँको भनाइ छ। रेल सेवा सञ्चालन गर्ने तयारी गरिए पनि रेलवे लिगमा रहेका क्लिपहरू चोरी भइरहेको र ठाउँ ठाउँमा रेलवे लिगमा तरकारी बजार लगाउने गरेको, रेलवे लिगमै अनाधिकृत रूपमा छाप्रो हालेर पसल जनाउँदै आएको र छाडा रूपमा पशु चौपाया छाड्ने गरेकोले रेल सञ्चालनमा कठिनाई भइरहेको, यसमा सबैले सहयोग गर्नुपर्ने महाप्रबन्धक झाको भनाइ छ। सीके राउत नेतृत्वको जनमत पार्टीले राजमार्ग केन्द्रित आन्दोलन कार्यक्रम स्थगित गरेको छ। गैरातीदेखि वर्षा र असिनाका कारण मौसम प्रतिकूल भएकोले राजमार्ग केन्द्रित आन्दोलन कार्यक्रम स्थगित गरिएको जनमत पार्टीले जनाएको छ। मौसममा केही हप्तासम्म यस्तै रहने पूर्वानुमान रहेको उल्लेख गर्दै जनमत पार्टी राजमार्ग केन्द्रित कार्यक्रमको सट्टामा गाउँपालिका नगरपालिका केन्द्रित अन्तर्क्रियामूलक कार्यक्रम गर्ने विज्ञप्ति मार्फत जनाएको छ। मौसममा सुधार आएपछि फागुन 1 गतेदेखि आन्दोलनका कार्यतालिका अर्को बैठकबाट निर्धारण गरिने पनि विज्ञप्तिमा उल्लेख छ। जनमत पार्टीले किसानका माग सम्बोधन नभएको भन्दै पूर्व पश्चिम राजमार्गमा प्रदर्शन गर्दै आएको थियो। पार्टीका कार्यकर्ताले किसानलाई समयमा नै मल उपलब्ध गराउनुपर्ने, सिंचाइको व्यवस्था वा कृषि बिजुली निशुल्क गर्नुपर्ने, किसानलाई समेत पेन्सनको व्यवस्था गर्नुपर्ने लगायतका 11 बुन्दे माग राख्दै राजमार्ग ठप्प पार्दै आएका थिए। मध्य प्रदेश में पहिलो पटक गाउँमै शहरभन्दा गाउँमै सस्तो उपचार विभागीय विशेषज्ञ डाक्टरबाट सुरु भएको छ। महोत्तरीको रामगोपालपुर नगरपालिका 9 स्थित पर्सा देवानमा झण्डै 2 महिना अघि सञ्चालनमा आएको जानकी एकाडेमिक हस्पिटलले मध्य प्रदेशमै पहिलो पटक ग्रामीण भेगमा 24 घण्टा विभागीय विशेषज्ञ चिकित्सकहरूबाट उपचार सुरु गरेको हो। ग्रामीण भेगका जनतालाई लक्षित गरी गुणस्तरीय स्वास्थ्य सेवा प्रदान गर्ने उद्देश्यले निजी स्तरबाटै सञ्चालनमा आएको सो 100 बेडको यस अस्पतालमा आइसियु, भेन्टिलेटर, एनआइसियु, प्रस्तुति सेवा, हेल्थ इन्स्योरेन्स लगायतको सेवा सुलभ रूपमा प्रवाह गरिएको सञ्चालक डाक्टर सुरेन्द्र यादवले बताउनुभयो। उहाँका अनुसार सर्जरी, नसा तथा हात जोड्ने, फिजियोथेरापी, स्त्री तथा प्रसूति रोग र बाल रोगको उपचार 24 घण्टा विभागीय विशेषज्ञ डाक्टरबाट भइरहेको छ। फाइदा र पैसा कमाउने भन्दा गाउँको जनतालाई सहज सुलभ उपचारको उद्देश्यले हामीले यो अस्पताल सञ्चालनमा ल्याएको जानकारी दिनुभयो। गाउँमा केही सामान्य वा बिरामी हुँदा दुर्घटनामा घाइते हुँदा जनकपुर अथवा बाहिर नै जानुपर्ने बाध्यताको अन्त गरेको छौं। महोत्तरी क्षेत्र नम्बर 4 का प्रतिनिधि सभा सदस्य समेत रहेका सञ्चालक यादवले जानकारी दिनुभयो। जनकपुर धाम लगायत अन्य शहरको निजी अस्पताल भन्दा कम शुल्कमै 24 घण्टा विभागीय विशेषज्ञ डाक्टरहरूले सहज, गुणस्तरीय तथा प्रभावकारी उपचार सेवा प्रदान गर्ने गरेको उहाँले बताउनुभयो। 24 घण्टा विशेषज्ञ चिकित्सकहरू हस्पिटलमै उपलब्ध हुन्छ। म भन्छु जनकपुरबाट आउनु, सादा शुल्कमै उपचार गराए ठिक भएर जानु, सञ्चालक यादवले भन्नुभयो। अब चाँडै हामीले स्वास्थ्य बीमा सुरु गर्छौं, यसले जनताले अत्यन्त थोरै शुल्कमा प्रभावकारी उपचार सेवा पाउनेछन्। सुविधा सम्पन्न हस्पिटलको रूपमा सञ्चालन गर्न अहिलेसम्म हस्पिटलमा 25 करोड भन्दा बढी रकम खर्च गरिसकिएको र अझ सेवा विस्तार गर्ने क्रम जारी राखेको डाक्टर यादवले बताउनुभयो। मेचीनगरमा रहेको एक जुत्ता उद्योगमा आगलागी हुँदा 8 करोड 50 लाख रुपियाँ बराबरको क्षति भएको छ। मेचीनगर नगरपालिका 6 बर्मेली टोलमा श्याम खेतानले सञ्चालन गरेको यस फुटवेयरमा हिजो आगलागी भएको हो।
जिला प्रहरी कार्यालय का प्रवक्ता प्रहरी नायब उपरीक्षक बसन्त पाठक का अनुसार 5 घण्टा पछि मात्र आगो नियन्त्रणमा आएको थियो। उद्योगमा जुत्ता बनाउन प्रयोग हुने रबर, केमिकल लगायतका वस्तु भएकोले आगो नियन्त्रणमा लिन धेरै समय लागेको थियो। 11वटा आगो निभाउने यन्त्र प्रयोग गरिएको प्रवक्ता पाठकले बताउनुभयो। नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी र स्थानीयवासीको सहयोगमा आगो नियन्त्रणमा लिएको थियो। कोभिड-19 कोरोना संक्रमणको अवस्था हेरेर आउँदो फागुन 1 गतेदेखि विद्यालय खोल्ने तयारी गरेको छ। सरकारले आफ्नो क्षेत्रमा रहेको कोरोना संक्रमणको अवस्था हेरेर विद्यालय खोल्ने वा बन्द गर्ने जिम्मा पालिकालाई दिन लागेको हो। सिंहदरबारमा रहेको प्रधानमन्त्री कार्यालयमा गाउँपालिकाका महासंघ प्याप्सन र एनप्याप्सन, अभिभावक महासंघ, शिक्षा मन्त्रालयका प्रतिनिधि लगायतको छलफलमा सहभागी सबैजसोले पालिकाको निर्णय र निगरानीमा फागुन 1 गते आइतबारदेखि विद्यालय खोल्न सुझाव दिएका थिए। सरकारी अधिकारीहरूले फागुन 1 गतेदेखि विद्यालय खोल्ने गरी तयारी गरेको जानकारी गराएको अभिभावक महासंघका अध्यक्ष सुप्रभात भण्डारीले जानकारी दिनुभयो। आफूहरूले विद्यालय खोल्ने वा बन्द गर्ने सबै अधिकार पालिकालाई दिने माग गरे पनि उहाँले बताउनुभयो। केही पालिकाहरूले भने विद्यालय खोल्ने निर्णय गरिसकेका छन्। यसअघि कोभिड-19 संकट व्यवस्थापन समन्वय केन्द्र सीसीएमसीले माघ महिनासम्म भौतिक रूपमा शैक्षिक संस्थाहरू बन्द गर्न सरकारलाई सिफारिस गरेको थियो। यसै अनुसार शैक्षिक संस्थाहरू अहिले बन्द छन्। ठगी आरोपमा टोखामा रहेको ट्रिपल स्टार इम्प्लमेन्ट प्राली सञ्चालक भीम गुरुङ पक्राउ परेका छन्। वैदेशिक रोजगारको क्षेत्रमा भइरहेको समस्या उपर कारबाही गर्नका लागि श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले गठन गरेको मार्शल टोलीले बिहिबार गुरुङलाई पक्राउ गरेको। ईएको ग्लोबल सिक्युरिटी कम्पनी रोजगारी लगाइदिने भन्दै 12 जना युवासँग 7,50,000 को दरले रकम लिएर भिजिट भिसामा पठाए अल्पत्र पारेको उजुरीका आधारमा गुरुङलाई पक्राउ गरिएको श्रम मन्त्रालयले जनाएको छ। पीडितहरूको उजुरी र गुनासोको आधारमा मैन पावरमा समाचार संकलनका लागि गएका संचारकर्मीमाथि केही दिन अघि यही मैन पावरमा आक्रमण समेत भएको थियो। पक्राउ परेका मैन पावरका सञ्चालक गुरुङमाथि थप अनुसन्धान भइरहेको केन्द्रीय अनुसन्धान ब्युरोले जनाएको छ। भिजिट लगायतका विभिन्न भिसामा नेपालीलाई विदेशी भूमिमा अल्पत्र पार्ने क्रम बढेपछि पछिल्लो समय श्रम मन्त्रालय मार्शल टोली गठन गरी कारबाही गरिरहेको छ। वैदेशिक रोजगारको प्रलोभन देखाई विदेशका विभिन्न देशमा नेपाली नागरिकलाई अल्पत्र पारेको भन्दै उजुरीहरू आउन थालेपछि मन्त्रालयका उपसचिवको संयोजकत्वमा मार्शल टोली गठन गरी नेपाल प्रहरीको समेत सहभागितामा दोषी उपर कारबाही गर्न थालिएको मन्त्रालयले जनाएको छ। वैदेशिक रोजगारको क्रममा अल्पत्र परेको, ठगीमा परेका, विभिन्न समस्या तथा अप्ठ्यारोमा परेमा यस्तो समस्या पर्ने व्यक्ति वा संस्थालाई कानुनी दायरामा ल्याउने जानकारी समेत मन्त्रालयले अनुरोध गरेको छ। मन्त्रालयको कल सेन्टरमा फोन गरेर आफ्नो समस्या र गुनासो टिपाउन अनुरोध गरिएको छ। सरकारले बंगबन्धु एशियन सेन्ट्रल जोन महिला भलिबल च्याम्पियनशिपका विजेता राष्ट्रिय महिला भलिबल टोलीलाई सम्मान तथा पुरस्कार प्रदान गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आयोजित कार्यक्रममा प्रधानमन्त्री शेरबहादुर देउवाले राष्ट्रिय महिला भलिबल टोलीका खेलाडी, प्रशिक्षक र व्यवस्थापकलाई नगद सहित सम्मान गर्नुभएको हो। उक्त प्रतियोगिता बंगलादेशको राजधानी ढाकामा गत पुस 6 देखि 16 गतेसम्म सञ्चालन भएको थियो। भलिबल टोलीले राष्ट्रको गौरव बढाएको भन्दै सरकारले कदर स्वरूप पुरस्कार र सम्मान प्रदान गरेको हो। कार्यक्रममा प्रधानमन्त्री देउवाले खेलकुद देशको नाम र प्रतिष्ठालाई अन्तर्राष्ट्रिय जगतमा चिनाउने महत्त्वपूर्ण र प्रभावकारी माध्यम भएको भन्दै खेलाडीको सुविधा विस्तारको विषयमा आवश्यक व्यवस्था मिलाउन सरकारले पहल गर्ने बताउनुभयो। विश्व ब्याडमिन्टन महासंघको पुरुष जुनियर एकलतर्फ विश्व वरीयताको शीर्ष स्थानमा पर्न सफल रहनुभएका ब्याडमिन्टन खेलाडी प्रिन्स दाहाललाई पनि सो अवसरमा बधाई दिनुभयो। फुटबलको क्षेत्रमा नेपाली खेलाडीलाई निरन्तर कुशल प्रशिक्षण दिइरहनुभएका प्रशिक्षक अब्दुल्ला मुत्तईलाई पनि धन्यवाद दिनुभयो। सफलता पाउनु चाहिँ विश्वास दिएको छु। त्यसै गरी विश्व ब्याडमिन्टन महासङ्घको पुरुष जुनियर एकल खेलाडीतर्फ विश्व वरियताको शीर्ष स्थानमा पार्न सफल भई राष्ट्रको गरिमा राख्नुभएको सम्पूर्ण विधानमा कदर गर्दै ब्याडमिन्टन खेलाडी प्रिन्स दाहाललाई पनि हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु। फुटबलको क्षेत्रमा नेपाली खेलाडीलाई निरन्तर कुशल प्रशिक्षण दिनुभएका प्रशिक्षक अब्दुल्ला अलमुतारीलाई
धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूमा फुटबल प्रतियोगितामा पनि नेपाली खेलाडीहरूले सफलता प्राप्त गर्नु प्रयासरत हुनुहुनेछ भन्ने अपेक्षा लिएको छु। नेपाली खेलाडी तथा खेलकर्मीहरूले आगामी दिनमा अझै उच्च मनोबलका साथ काम गर्दै मुलुकको प्रतिष्ठा र यस अभिवृद्धि कतै जाने गर्नुहुनेछ भन्ने विश्वास लिएको छु। यहाँलाई नेपाल सरकारको तर्फबाट उपलब्ध गराउनुपर्ने सहयोगको लागि सरकार सदैव सकारात्मक रहेको बेहोरा पनि जानकारी गराउन चाहन्छु। सबै सुन आभारी दिन्छु। निजी क्षेत्रको सङ्घ संस्थाहरूले मुलुकको खेलकुद क्षेत्रको विस्तार प्रवर्धनका लागि गरेको सहयोगको हार्दिक सराहना गर्दै आगामी दिनमा खेलकुद क्षेत्रमा थप लगानी बढाउन समेत अपिल गर्न चाहन्छु। त्यस्तै युवा तथा खेलकुद मन्त्री महेश्वर जंग गहतराजले पुरस्कारले खेलाडीमा जिम्मेवारी थपिएको उल्लेख गर्दै नेपाललाई विश्व समुदायको जनस्तरसँग जोड्न खेलाडीको महत्त्वपूर्ण भूमिका रहेको बताउनुभयो। उहाँले भलिबलको कभर हल निर्माणका लागि आगामी बजेटमा सम्बोधन गर्न प्रधानमन्त्री देउवा समक्ष अनुरोध समेत गर्नुभयो। सामान्य प्रधानमन्त्रीज्यू यो बीचमा खेलाडीहरू खास गरी फुटबल खेलाडीहरूका भलिबल खेलाडीका आफ्नै समस्याहरू उहाँले राख्नुभएको छ। निरन्तर छलफल प्राधिकारीसँग भइराखेको छ। राष्ट्रिय गेमको रूपमा स्वीकृत भएको खेल हाम्रो राष्ट्रिय खेल भलिबल, जसको आफ्नै खेल खेल्ने पूर्वाधार छैन। कहिले कतै गएर हामी खेलिरहेको अवस्था रहेछ र त्यसलाई हामीले गहिरोसँगै हेरेका छौँ। र मलाई लाग्छ आगामी बजेटमा यसको निरूपण हामीले गर्नुपर्छ र राष्ट्रिय फुटबल भलिबलको कभर हल महिला र पुरुष दुवैलाई धान्ने कभर हल अफिस बनाउनु पर्ने आवश्यकता छ। त्यो दिशातिर मन्त्रालयले आवश्यक छलफल र परामर्श गरिरहेको छ। यसै गरेर यहाँले हामीले भलिबललाई मात्र एउटा राम्रो र व्यवस्थित गर्नको लागि सरकारबाट वार्षिक 3 करोड जति हामीले अनुदान गयो भने हामी राम्रो प्रदर्शन देखाउन सक्छौँ भन्ने कमिटमेन्ट र पदाधिकारी खेलाडी साथीहरूको छ। यो कुरा पनि यस कुरामा कार्यक्रममा महिला भलिबल टोली की कप्तान अरुणा शाहीले खेलकुदको पूर्वाधार विकास तथा खेलाडी सेवा सुविधा वृद्धि गर्न सरकारसँग आग्रह गर्नुभयो। उहाँले खेलका दौरान घाइते हुनुभएका भलिबल टोलीका स्पाइकर सरस्वती चौधरीको पूर्ण उपचार खर्च उपलब्ध गराउन सरकारलाई आग्रह गर्नुभयो। सरकारले विश्व ब्याडमिन्टनको वरियतामा शीर्ष स्थानमा रहन सफल प्रिन्स दाहाल र 7 च्याम्पियनशिप फुटबलको फाइनलमा पुग्न सफल नेपाली राष्ट्रिय पुरुष भलिबल टोलीका मुख्य प्रशिक्षक अब्दुल्ला अलमुताइदीलाई पनि सम्मान गरेको छ। सरकारले फुटबल टोलीलाई यसअघि नै पुरस्कृत गरिसकेको छ। त्यतिबेला मुख्य प्रशिक्षक अलमुताई अनुपस्थित रहेको कारण उहाँलाई आज सम्मान गरिएको हो। सरकारले एसियन सेन्ट्रल जोन महिला भलिबल टोलीका 12 खेलाडीलाई जनही 5 लाख, प्रमुख प्रशिक्षक र प्रशिक्षकलाई 3-3 लाख तथा टोली व्यवस्थापकलाई 2 लाख प्रदान गरेको हो। सम्मानित हुने खेलाडीमा अरुणा शाही कप्तान, मनिषा चौधरी, कामना विष्ट, लक्ष्मी चन्द, उषा भण्डारी, प्रतिमा माली, सालिना चौधरी, सरस्वती चौधरी, सुनिता खड्का, सोफिया पुन, कृपा अधिकारी, शान्ति कुमारी थारू हुनुहुन्छ। त्यस्तै सम्मानित हुने अन्य टोलीको मुख्य प्रशिक्षक जगदीश प्रसाद भट्ट, प्रशिक्षक भरत यादव तथा व्यवस्थापक ज्योति केसी हुनुहुन्छ। कृषि तथा पशुपक्षी विकास मंत्री महेन्द्र राय यादवले खाद्य वस्तु का कारणले ज्यान गएका सम्बन्धमा सबै उद्योगी व्यवसायी दोषी बन्ने कानून प्रावधान राख्न नहुने बताउनु भएको छ। शुक्रबार राष्ट्रिय सभा अन्तर्गतको विधेयक व्यवस्थापन समितिमा खाद्य स्वच्छता तथा गुणस्तर विधेयकको 2077 को प्रारम्भिक मस्यौदा प्रतिवेदन माथिको छलफलका क्रममा बोल्दै मन्त्री यादवले खाद्य वस्तुका कारणले कसैको ज्यान गएमा उत्पादक कम्पनी तथा उद्योगी व्यवसायलाई मात्रै दोषी देखाउन नहुने धारणा पनि राख्नु भएको हो। नेपालमा कतिपय मृत्यु असन्तुलित खानाका कारण हुने गरेको भन्दै उहाँले खाद्य पदार्थको सेवनका कारण ज्यान जाने उद्योगीलाई अपराधी बनाउने हो भने उद्योग व्यवसाय नै बन्द गर्नुपर्ने अवस्था आउने उद्योगीहरूको गुनासो रहेको उहाँले बताउनुभयो। यद्यपि उत्पादक कम्पनी उद्योगी व्यवसायलाई अनुशासनमा राख्नका लागि कारबाही दण्ड सजायको व्यवस्था राखे पनि कडा व्यवस्था राख्न नहुने उहाँले जोड दिनुभयो।
त्यस्तै मन्त्री यादवले खाद्य वस्तुका परीक्षण निरीक्षण र बजार अनुगमनको जिम्मेवारी स्थानीय तहलाई दिनुपर्ने पनि बताउनुभयो। देश संघीय संरचनामा रहेको भन्दै उहाँले संघीयताको मूल मर्म अधिकारको बाँडफाँड भएकोले यिनले आवश्यक अधिकारहरू स्थानीय तह र प्रदेशहरूलाई पनि दिनुपर्ने बताउनुभयो। उहाँले खाद्य स्वच्छता तथा गुणस्तर विधेयकलाई अन्तिम रूप दिन अघि उपभोक्ता हितसँग सम्बन्धित संघ संस्था, खाद्य विज्ञ, कानूनविद लगायतका सरकारवाला निकायसँग छलफल गर्नुपर्ने आवश्यकता रहेको बताउनुभयो। मोरङको धनपाल थानमा 2 र ललितपुरको गोदावरीमा एकजनाको हत्या गर्ने आरोपीलाई प्रहरीले पक्राउ गरी शुक्रबार सार्वजनिक गरेको छ। जिल्ला प्रहरी कार्यालय मोरङमा आयोजित पत्रकार सम्मेलनमा मोरङको धनपाल थान गाउँपालिका 7 उखुबारीमा सुनसरी धरान 3 का 48 वर्षीय राजेन्द्र कुमार श्रेष्ठ र 70 शम्भुनाथ 4 का 32 वर्षीय शम्भु कुमार चौधरी सब गाडेको र गोदावरी 12 ठेची जरङ खेल स्थित गोदाम घरमा 63 वर्षीय 13 थुम संक्रान्त 2 घर भई हाल काठमाडौँ 3 गोठातार बस्ने मोहन लिम्बुको हत्या गरी गाडेको आरोपमा 3 जनालाई पक्राउ गरी सार्वजनिक गरिएको हो। यसरी पक्राउ पर्नेमा मुख्य आरोपी सिरहा नगरपालिका 21 घर भई हाल काठमाडौँ बल्खु बस्ने 31 वर्षीय अनिल कुमार मण्डल, मोरङ धनपाल थान गाउँपालिका 7 का कमलपुर पश्चिम टोल बस्ने 62 वर्षीय नासिर आलम र मोरङ जहदा गाउँपालिका 4 सिसबनी बस्ने 29 वर्षीय अमित शाह भन्ने दीनानाथ सोनालाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय मोरङका प्रमुख प्रहरी उपरीक्षक जनार्दन जीसीले जानकारी दिनुभयो। सिरा वडा नम्बर 21 हुने र हाल चाहिँ वडा नम्बर 14 काठमाडौँ महानगरपालिका वडा नम्बर 14 बल्खुमा बस्नुहुन्छ उहाँ चाहिँ प्याटर्न चाहिँ एउटै छ भनेको मतलब तीनटै लासमा के सिमिल्यारिटी भयो त भन्दा कस्ने एउटा घाँटी कस्ने मार्ने र जुन खन्ने स्टाइलको जुन खाल्टोको स्टाइल छ नि त्यो चाहिँ सेम छ। त्यो चाहिँ सबै र तीनटै खाल्टोमा नुन चाहिँ प्रयोग भएको छ। चौधरी र श्रेष्ठको लास गाडेको अवस्थामा धनपाल थान गाउँपालिका 6 दिलीप सिंह सिंहडी उखुबारीमा शंकास्पद माघ 12 गते फेला परेको लिम्बुको लास र गोदावरी 12 ढेचोमा गाडेको अवस्थामा माघ 20 गते फेला परेको थियो। हत्याका आरोपीहरूले लिम्बुलाई मन्सिर 28 गते, श्रेष्ठलाई पुस 5 गते, चौधरीलाई पुस 7 गते डेरी मरफलको प्रयोग गरी हत्या गरी लास छिटो गलोस् भन्नका लागि नुन प्रयोग गरेका थिए। हत्याका आरोपी मण्डलले आर्थिक कारोबारको विवादले हत्या गरेको र अन्य 2 जनालाई हत्या गर्न रकम प्रदान गरी सहयोग लिएको प्रहरीले जनाएको छ। निजहरूले 3वटा लासलाई गाड्नका लागि एकै प्रकृतिका खाल्टो खन्ने र पुर्नका लागि खन्ती र कोदालो प्रयोग गरेको उपरीक्षक जीसीले जानकारी दिनुभयो। आरोपीहरूले श्रेष्ठ र चौधरीलाई गाडेको स्थानबाट 100 मिटर उत्तर कमलपुर जाने नहरमा हत्या गरेको प्रहरीले जनाएको छ। प्रहरीले हत्यामा प्रयोग गरिएको 6 पोका नुन र 1 थान कोदालो बरामद गरेको छ। प्रहरी गहन अनुसन्धान र मोबाइलमा भएको कुराकानीका आधारमा आरोपीहरूलाई पक्राउ गर्न सफल भएको हो। आरोपी मध्ये मण्डललाई यही माघ 20 गते काठमाडौँ बल्खुबाट, आलम र सोनारलाई माघ 20 गते विराटनगर 17 मटेरुवा र विराटनगर 5 दामा बन्दीबाट पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय मोरङका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक दीपक श्रेष्ठले बताउनुभयो। हत्याका आरोपी मण्डल व्यावसायिक कामको सिलसिलामा मृत श्रेष्ठ चौधरीसँग मन्सिर 29 गते विराटनगर आएका थिए। हत्या हुनुमा प्रमुख कारण मध्ये कारोबारको रकम एकलौटी बनाउने उद्देश्य भएको उहाँले यस कार्यमा थप अन्य सहयोगी हुन सक्ने भएकोले अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। अब आर्थिक समाचार। अर्थमन्त्री जनार्दन शर्माले डिजिटल नेटवर्किङ व्यवसायमा नजोडिन र जोडिएका भए तत्काल छाड्न सबैलाई आग्रह गर्नुभएको छ। माओवादी कर्णाली प्रदेशको भर्चुअल विस्तारित बैठकलाई सम्बोधन गर्दै उहाँले यस्तो आग्रह गर्नुभएको हो। डिजिटल नेटवर्किङको माध्यमबाट देशको पुँजी विदेश पलायन भइरहेकोले यस्तो गैर कानुनी गतिविधि नियन्त्रण गर्न सरकारलाई सहयोग गर्न मन्त्री शर्माले आग्रह गर्नुभयो। कतै कोही व्यक्ति र व्यवसायमा संलग्न भए त्यसको सूचना दिएर सरकारलाई सहयोग गर्न समेत उहाँले अनुरोध गर्नुभयो। उहाँले प्राकृतिक साधन स्रोतमा स्थानीय जनताको स्वामित्व कायम गरी सामुदायिक पुँजी निर्माण गर्ने कार्यक्रम बनाउन कार्यकर्ताहरूलाई निर्देशन दिनुभयो। अर्थमन्त्री शर्माले कर्णाली प्रदेशमा समाजवादको आधार तयार गर्न उत्पादन र रोजगार अभियान सञ्चालन गर्नुपर्नेमा जोड दिनुभयो। जिम्मेवार तहका नेताहरूले नै वाडा नेतृत्व लिए श्रम
समूह र श्रम दल बनाएर उत्पादनको काम अघि बढाउने उहाँले आग्रह गर्नुभयो। मन्त्री शर्माले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख, पूर्ण समानुपातिक निर्वाचन प्रणाली र पहिचानको मुद्दा स्थापित गराउने विषयलाई आउँदो चुनावको एजेन्डा बनाउन कार्यकर्ताहरूलाई निर्देशन दिनुभयो। पार्टीको हरेक कार्यकर्ताले अभावको जीवनमा मुक्त पाउन उत्पादन कार्यमा जोडिएर समृद्ध बनाउने र जनतालाई पनि समृद्ध बनाउने अभियानमा लाग्नुपर्नेमा उहाँको जोड थियो। अब अन्तर्राष्ट्रिय समाचार। चीनमा आजदेखि शीतकालीन ओलम्पिक सुरु हुँदैछ। अन्तर्राष्ट्रिय ओलम्पिक काउन्सिल IOC यो प्रतियोगितामा 91 देशले भाग लिने जनाएको छ। प्रतियोगितामा 109 इभेन्टमा 2871 खेलाडीले प्रतिस्पर्धा गर्नेछ। 24औं संस्करणको शीतकालीन ओलम्पिकको चीनका राष्ट्रपति सी जिनपिङले उद्घाटन गर्ने तयारी छ। उद्घाटन तथा समापन समारोह बेजिङ राष्ट्रिय रंगशालामा हुनेछ। विश्व स्वास्थ्य संगठन WHO ले अन्तर्राष्ट्रिय प्रतियोगिताका लागि लागू गरेको स्वास्थ्य मापदण्ड पूर्ण रूपमा लागू हुने आयोजक चीनले जनाएको छ। शीतकालीन ओलम्पिक आउँदो फेब्रुअरी 20 तारिकसम्म चल्नेछ। अमेरिका, अस्ट्रेलिया, क्यानाडा, भारत लगायतका देशले प्रतियोगितामा कूटनीतिक बहिष्कार गर्ने घोषणा गरिसकेका छन्। भारतीय राजदूत उद्घाटन र समापन समारोहमा नजाने भारतीय विदेश मन्त्रालयलाई उद्धृत गरी अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। मन्त्रालयका प्रवक्ता अरिन्द बागचीले चीनले ओलम्पिकको बहानामा राजनीति गरिरहेको टिप्पणी गर्नुभयो। पछिल्लो वर्ष भारत र चीन बीचको गहलबानको विषयमा विवाद भएको थियो। दुई देश बीचको उच्च तहमा वार्ता भए पनि निष्कर्षमा पुग्न नसक्दा तनाव घटेको छैन। अमेरिकाले गरेको एउटा कारबाहीमा इस्लामिक स्टेट IS समूहका एकजना वरिष्ठ उपप्रमुख मारिएका छन्। अमेरिकी कारबाहीका क्रममा आफू बच्न नसक्ने अवस्थामा पुगेपछि IS समूहका नेता अबु इब्राहिम अल हासिमी अल कुरेसीले एउटा आत्मघाती विस्फोटन गराएर आफू र आफ्ना परिवारको ज्यान लिएको बीबीसीले जनाएको छ। अमेरिकी विशेष दलका सैनिकले अबु इब्राहिम लुकेको ठाउँ घेरा हालेका थिए। त्यसपछि उनले आफैले विस्फोटन गराएर आफू र परिवारको ज्यान लिएको खबरमा उल्लेख छ। सिरियाको घटनास्थल पुग्न सहायता कर्मीले कारबाही गरिरहेको ठाउँमा 6 जना बालबालिका सहित 13 जनाको हत्या भएको बताएका छन्। अमेरिकी राष्ट्रपति जो बाइडेनले यो कारबाहीका क्रममा नागरिकलाई सकेसम्म जोगाउन कोसिस गरिएको बताउनुभयो। तर IS ले अहिलेसम्म यो घटनाबारे विवरण सार्वजनिक गरेको छैन। इस्लामिक स्टेट समूहका नेता अबु बकर अल बगदादी मारिने गरिएको भएको कारबाहीपछि अमेरिका सेनाको पश्चिमोत्तर सिरियामा भएको यो अहिलेसम्मको सबैभन्दा ठूलो सैन्य कारबाही भएको खबरमा उल्लेख गरिएको छ। अब खेलकुद समाचार। नेपाल क्रिकेट संघ क्यानले वार्षिक साधारण सभाको मिति तोकेछ। शुक्रबार सार्वजनिक सूचना निकालेर आउँदो फागुन 13 गते र 14 गते दनगढीका एक होटलमा आयोजना हुने जानकारी दिएको छ। सार्वजनिक सूचनामा वार्षिक साधारण सभाका एजेन्डा बारे पनि बताइएको छ। साधारण सभामा वार्षिक लेखा परीक्षण प्रतिवेदन, अनुमोदन, लेखा परीक्षक नियुक्ति, सन् 2022 को कार्यक्रम र बजेट बारे केन्द्रित हुने क्यानले जनाएको छ। त्यस्तै क्यानको वार्षिक नियमावली र कार्यविधिका साथै नयाँ जिल्ला संघहरूलाई मान्यता दिने र केन्द्रीय समितिमा खाली पदहरूको पदपूर्ति सम्बन्धमा साधारण सभा केन्द्रित हुनेछ। कोरोना संक्रमणका कारण यस मितिमा भौतिक उपस्थिति हुन नसक्ने अवस्था भए भर्चुअल माध्यमबाट भए पनि साधारण सभा आयोजना गरिने सूचनामा उल्लेख गरिएको छ। टाइम्स समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।